सम्पूर्ण हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नु भेट्नुभयो तर अरू मन्त्रालयमा के कुरा गरौ त्यो पनि सत्ता पक्षकै मान्यज्यूहरूबाट मेरो पार्टीको अध्यक्ष राजेन्द्र राजेन्द्रज्यूले भौतिक पूर्वधार मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यसको पीडा नसहेर च्यातेर फ्याँकेको यही रोष्टम अगाडि मैले पनि देखेँ यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म यसरी तातिएको छु कि यो त यसरी च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ उहाँले त कम्ती गर्नुभयो यस्तै बजेटले यो देश उभो त्यो पनि आफ्नै पार्टीका मान्यजीहरूबाट यो हिक्मतका लागि सबै मान्यजीहरूलाई हार्दिक नमन र धन्यवाद यो मुलुक कतातिर जान थालेको एउटा मन्त्रीले र आफ्नो पार्टीको नेतालाई अरब रुपियाँ आफ्नो क्षेत्रमा दुईटा क्षेत्रमा हालेका छन् युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन यो के ठिक हो एमाले मान्यजीहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरे केही फरक पर्दैन यता हेर्नुहोस् यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन युवाका लागि पैसा हुँदैन बजेट हुँदैन अर्थमन्त्रीले दिनु हुँदैन अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त कतिचोटि जित्ने त खेर गए भनेदेखि कतिवटा बन्थ्यो स्टेडियम कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस् खरा भाउको भ्यू टावर असर रल्ल छ त्यति अनुपा अनुत्पादक ठाउँमा खर्च गरेर दोहरा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामा सदनमा आएर भन्नुपर्छ त्यो भ्युटावाला कन्सेप्ट गलत थियो हामीले स्टेडियम बनाउनु पर्ने पर थियो भनेर यो पनि भन्नुपर्छ बजेट हाल्दैमा त्यो मान्छेले चुनाउ जित्दैन भ्रष्टाचारमा गनाउँछ सदन भनेको सत्य बोल्ने ठाउँ हो सत्य लुकाउने ठाउँ होइन सदन भनेको असत्य लुकाउने ठाउँ होइन असत आम नागरिक अगाडि देखाइदिने ठाउँ हो मैले अलिकति देखाइदिएँ त्यो बेलामा गजबसम्म पैसा थियो भ्यू टावरमा खर्च गरियो बना भन्थ्यो नि स्टेडियम देशलाई यसरी लुट्न मिल्दैन यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ यसको लागि म धन्यवाद भन्न चाहन्छु तर के गर्ने अब उस्तै त आउँछ यस्ता त्यस्तै आउँछ सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू का त हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि जातेपिङ खेलाइदिनु भएछ घु रुइ रुइ घुमाइदिनु भएछ जस्ताको तस्तै यथास्थितिको छ बजेट उही प्रिन्टिङका लागि के को अनुगमनका लागि केका लागि केका लागि दोहोरो तेह्रो कार्यक्रम छ <laughs> खालि भौतिक पूर्वाधार मन्त्रालयको होइन साँच्ची एमाले काङ्ग्रेस माओवादी सबैले विद्रोह गरिराखेका छन् सम्माननीय सभामुख महोदय विनियोजन विधेयकको छलफल अन्तर्गत आज खेलकुद मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा म विषय प्रवेश गर्नु अगाडि गत जेठ एक्काइस गते बजेटको छलफल गरिरहँदा सत्ता पक्षकै सांसद भएर पनि मैले निर्मम विवेचना बजेटमा गरेको थिएँ त्यो यता सत्ता पक्षकै माननीयजीहरूले सम्भवत सम्भवतः पहिलोपटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ यसका लागि म मा मान्यजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हिजो मात्रै हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो त्यो पनि सत्ता पक्षकै मान्यजीहरूबाट त्यो पनि आफ्नै पार्टीका मान्यजीहरूबाट यो हिक्मतका लागि सबै मान्यजीहरूलाई हार्दिक नमन र धन्यवाद सभामुख महोदय युवा तथा खेलकुद मन्त्रालय युवा भनेर अगाडि शब्द छ यो शब्द हटाइदिउँ होइन यो मन्त्रालय युवाका लागि हुँदै होइन यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो विदेशमा दसौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन् देश फर्क्यौँ कि नफर्क्यौँ भनेर देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन कार्यक्रम छैन कीन, भनेदेखि किन अगाडि युवा राख्नु पर्यो पश्चिम नेपालका पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा मलाई त यो ताजुक लागेको छ यो युवा शब्द हटाइदियो हुन्थ्यो जस्तो लागेको छ अब खेल मन्त्रालयमा जाउँ यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको पाँच प्रतिशत खेल क्षेत्रमा खर्च गर्दो रहेछ समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको सा औसतमा साढे दुई प्रतिशत खर्च गर्दा रहेछन् हाम्रो हेर्नुहोस् त बिजोक जिरो पोइन्ट एक नौ पर्स प्रतिशत अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन एमालेका मान्यजीहरूलाई अलिकति मलाई यसो सुन्दिन आग्रह गरेँ अलिकति सुन्दिन आग्रह गरेँ है यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन युवाका लागि पैसा हुँदैन बजेट हुँदैन अर्थमन्त्रीज्यूले दिनु हुँदैन अलि पहिला तपाईँहरूको पालामा देशैभरि भनेको भ्यू टावर हेरौँ त कतिवटा भन्थ्यो स्टेडियम कतिवटा भन्थ्यो स्टेडियम भन्नुहोस् खराब हौको भ्यू टावर असर रल्ल छ त्यति अनुपा अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो हामीले स्टेडियम बनाउनु पर् पर्ने थियो भनेर यो पनि भन्नुपर्छ सदन भनेको सत्य बोल्ने ठाउँ हो सत्य लुकाउने ठाउँ होइन सदन भनेको असत्य लुकाउने ठाउँ होइन असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो मैले अलिकति देखाइदिएँ त्यो बेलामा गजबसम्म पैसा थियो भ्यू खर्च गरियो बनाभाव हुन्थ्यो नि स्टेडियम यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ यसको लागि म धन्यवाद भन्न चाहन्छु तर के गर्ने अब उस्तै त आउँछ यथास्थिति आउँछ सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू का त हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि जातेपिङ खेलाइदिनु भएछ घु रुइ रुइ घुमाइदिनु भएछ जस्ताको तस्तै यतास्थितिको छ बजेट उही प्रिन्टिङका लागि के को अनुगमनका लागि केका लागि केका लागि दोहोरो तेह्रो कार्यक्रम छ यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय टिम राष्ट्रिय क्रिकेट, क्रिकेट खेलाडीको टिममा छजना मधेसका मौदेश मधेसी खेलाडीहरू थिए मधेसमा एक रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएको भएछ त्यहाँ भयो होला देखिरहनु भयो होला माथि हुनुहुन्छ राम्रै घुमाउनु भएको छ है तपाईँहरूले यसपल्ट हेर्याएको छु सबै पढाएको छु सभामुख महोदय के गर्ने त यत्तिकै छोड्ने होइन मन्त्रीज्यू अगाडि बढ्ने हो निराश नहुने हो यसका हो, लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि खेल क्षेत्रका लागि हिजका गल्ती नदोर्याउन भ्यू टावरवाला विकास नदोर्याउन स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिक्मत गर्नुपर्छ यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै गर्नैपर्छ पञ्चायतकालीन छ कति उपेक्षित छ त खेल जगत र युवा जगत त्यो संरचना चाहिँ जस्ताको तस्तै छ खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ खेलाडीहरूका लागि वर्ग छुट्याएर समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ आज टेक्सासमा सिङ्गो देश देखिएको थियो त्यहाँ एउटा प्लेकार्ड मैले देखेको थिएँ आइसिसी अर्को म्याच चन्द्रमामा लिएर राख हामी त्यहीँ हेर्न आउँला नेपालीको यो भावना राष्ट्रिय भावना जागर यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र चा। छ छैन यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय ला र रा राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ हामी तपाईँको साथमा रहनेछौँ सम्पूर्ण मान्यजीवहरूले भद्रविद्रोह गर्नुपर्ने छ यसका लागि तपाईँले हिक्मत हार्न हुँदैन अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल हेर्नुहोस् त आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन मैले अपेक्षा गरेका थिएँ यसपल्ट यो हात्ती खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ सौरामा गल्फ फोर्ड बन्छ कि आफ्नै मन्त्री भनेर आशा त राखे कि आउँदै आएन नआ भएर मन्त्रीसँग विपत्तै रिसा भएर रिङाउनु भयो भने आएन है मन्त्रीज्यू सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरिदिएको छु सुझाव मान्य आएन आगामी दिन आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ यसका लागि यस यो यो शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन सरकारको म गम्भीर ध्यानकर्षण गराउन चाहन्छु खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस् धन्यवाद कुनै कुरा होइन चारचोटिसम्म उद्घाटन मन्त्रीहरू गइकन गरेका छन् सर्वप्रथम त म दुध किसानहरूलाई सरकारले दमन गरेर पक्राउ गरेर रा, राखेका छन् उनीहरूलाई तुरुन्त रिहा गरी उनीहरूको बाँकीको रकम दुइटै पक्षलाई राखेर रा, चाँडो से चाँडो उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु विश्वभरि नेपालीहरूलाई चिनाउने नेपालीहरूलाई चिनाउने विश्वभरि खेलकुदै हो आज यता हेर्नुहोस् नेपालीहरूलाई पनि एक बद्ध भइकन राख्ने खेलै हो आज वर्ल्ड कपको बेलामा विदेशमा पनि हजारौँ नेपालीहरू न काङ्ग्रेस न एमाले, न राप्रपा न माओवादी भनिकन हामी नेपाली हौँ भनिकन विदेशमा खेल नेपालको जर्सी लगाइकन गएको सम्पूर्णले देखिसकेका छौँ त्यस कारण अब यो देशमा राष्ट्रियता केही चिजमा बाँकी छ भनेदेखि राष्ट्र चिनाउने स्वाभिमान केही बाँकी छ भनेदेखि त्यो खेलमा बाहेक अरू केहीमा पनि छैन त्यो हामीले देखिसकेका छौँ त्यस कारण जुन यो सरकारले खेलकुद मन्त्रालयलाई यो बजेट ल्यायो त्यो नगण्य रूपमा छ तर अरू मन्त्रालयमा के कुरा गरौँ हिजोदेखि मेरै पार्टीको अध्यक्ष राजेन्द्रिङ देलज्यूले भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यसको पीडा नसहेर च्यातेर फ्याँकेको यही रोष्टम अगाडि मैले पनि देखेँ उहाँले त कम्ती गर्नुभयो यस्तै बजेटले यो देश उभो लाग्दैन खाली भौतिक पूर्वाधार मन्त्रालयको होइन साँच्ची एमाले काङ्ग्रेस माओवादी सबैले विद्रोह गरिराखेका छन् सम्पूर्ण बजेट च्यात्नु पर्थ्यो भन्ने म माग राख्न चाहन्छु आज हामीलाई एउटै डोरीमा बाँध्नको लागि खेलभन्दा अरू ठुलो अब केही छैन त्यसको लागि खेलाडीहरूको लागि हरेक ओडा ओडामा राजधानीमा मात्र होइन गाउँको गाउँपालिकाकादेखि नगरपालिका र के राजधानीहरूमा कभर हल र रङ्गशालाको व्यवस्था गर्नुपर्छ हरेक विद्यालयहरूमा एउटा फुटबल ग्राउन्डको आवश्यक हुनुपर्छ र चाहिँ हरेक विद्यालयमा हिजोका दिनमा थिए गेम टिचरको भर्ना थियो त्यो कम्पलसरी राख्नुपर्छ यही गेम टिचरहरू हामीले हरेक विद्यालयमा राखेको खण्डमा यस खेलाडीहरूले त्यहाँ रोजगारी पाउने उत्तम मौका पाउन सक्छ म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु यसरी नेपाली खेलाडीहरूको मन मनोबल उच्च हुँदैन उनीहरूको पनि परिवार छ बुवा मुहा छ नेसनल गेम खेलेर आएका जितेर आएकालाई पनि पाँच छ वर्षपछि सरकारले बोलेको चाहिँ पैसा पाउँछ रोजगारी त कता हो कता त्यस कारण चाहिँ नेसनल गेम खेल्ने सम्पूर्ण खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरी या सशस्त्रमा रोजगारी उपलब्ध गराउनुपर्छ भन्ने त्यो नीति ल्याउनु पर्छ जस्तो मलाई लाग्छ सभामुखज्यू एक दुई मिनट ज्यादा नै बोल्छु धेरै दिनपछि बोल्दैछु धन्यवाद त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु आज रोजगारीको लागि हेटौँडा मुजुर धाममा तिन सय बिघाको औद्योगिक क्षेत्र गठन गरेको छन् आजसम्म त्यहाँका कुनै कुरा होइन चारचोटिसम्म उद्घाटन मन्त्रीहरू गइकन गरेका छन् आज त्यो उद्योग खोलेको खण्डमा त्यहाँ झन्ना झन् पच्चिस सयदेखि तिन हजार साठीदेखि सत्तरी उद्योगहरू लाग्छ त्यो उद्योग सञ्चालन भएपछि त्यो ब्याङ्कका जनताले गरिबका छोराले रोजगारी पाउँछ त्यो काम चाँडो से चाँडो गर्नको लागि म वन मन्त्री उद्योग मन्त्री र अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र साथसाथै म तपाईँहरूलाई अन्तिममा यो पनि भन्न चाहन्छु देशले ऋण झन्ना झन्ने तिन खराब सतहत्तर अरब रुपियाँ लिएको छ पुँजीगत खर्च तिन अरब बाहन्न करोड रुपियाँ छ यो मुलुक कतातिर जान थालेको एउटा मन्त्रीले र आफ्नो पार्टीको नेतालाई अरबौ रुपियाँ चाहिँ आफ्नो क्षेत्रमा दुईटा क्षेत्रमा हालेका छन् यो के ठिक हो केही फरक पर्दैन यता हेर्नुहोस् कतिचोटि जित्ने त खेर गयो भनेदेखि बजेट हाल्दैमा त्यो मान्छेले चुनाउ जित्दैन भ्रष्टाचारमा गनाउँछ देशलाई यसरी लोड्न मिल्दैन भन्दै म बिदा हुन्छु धन्यवाद सभामुखज्यू